नमस्कार सबैजनालाई सदाको चाहिँ आज पनि हामी 3D एनिमेसन मोडलिङ सम्बन्धीको अनलाइन क्लासमा उपस्थित भएका छौँ। आज हामीले 3D सम्बन्धी एनिमेसनको काम सिकाउने छौँ र एनिमेसनमा हामीले आइक्लोनबाट सुरुवात गर्ने छौँ। आजको क्लासमा हामीले कुनै पनि 3D कार्टुन मुभी बनाउँदा एनिमेसन कसरी दिइन्छ, प्रत्येक शरीरका पार्ट्सहरूको एनिमेसन कसरी दिइन्छ त्यसको बारेमा हामीले तपाईहरुलाई सिकाउने छौँ। आजको क्लासमा हाम्रो स्टुडेन्ट पनि हुनुहुन्छ। हामीले उहाँलाई सम्पर्क गर्न कोसिस गरिरहेका छौँ है। हेलो हेलो मर्निङ सर। मर्निङ, सन्चै हुनुहुन्छ? ठिक छ सर, तपाईँ? ठिकै छ। अनि के छ तपाईको क्लास कस्तो चलिरहेको छ अहिलेसम्म, प्रगति कस्तो छ? चल्दैछ सर। राम्रै सिक्नु भएको छ? हजुर सर। ठिक छ, अहिलेसम्म त्यस्तो कन्फ्युजन केही छैन? छैन सर, कन्फ्युजन। गुड। अब हामीले 3D एनिमेसन सम्बन्धीको आइक्लोनमा हामीले एनिमेसनको काम सुरु गरेका छौँ है। यसमा अब आज शरीरका बोडी, हरेक बोडीले अरू फरक फरक बोडीबाट दिने एनिमेसनको बारेमा पनि सिकाउने छौँ है। ओके। भोलिको दिन हामीले त्यो सफ्टवेयर इन्स्टल गर्दाखेरि हेर्नेछौँ के समस्या रहेछ होइन। र त्यही सफ्टवेयर मेरो कम्प्युटरमा पनि इन्स्टल गरेर हेर्नेछु मैले, समस्या के हो भन्ने कुरो समाधानतिर जानेछौँ है। आजको क्लासमा अब तपाईँले 3D एनिमेसन सम्बन्धी सिक्नुहुनेछ। तपाईँलाई 3D एनिमेसन सम्बन्धी दिनको लागि हाम्रो सर पनि उपस्थित हुनुहुन्छ, म पनि यहीँ छु। तपाईँलाई कन्फ्युज लागेको कुरा एकदम फ्रेस तरिकाले है, नजानेको कुरा सोध्नुपर्छ है। ओके ल। हेलो मर्निङ सर। मर्निङ। ल, हिजोको कुरा तपाईँले प्र्याक्टिस गर्नुभयो? हजुर सर, गरेँ। ल ठिक छ। आज चाहिँ हामी हजुर क्यारेक्टरको फेसियल एनिमेसनतिर गइन्छ है। ओके। त्यसको लागि सुरुमा चाहिँ मैले एउटा क्यारेक्टर इम्पोर्ट गर्छु। सरी। ल, क्यारेक्टर इम्पोर्ट भइसक्यो होइन? हजुर सर। अब यो क्यारेक्टरको यता एनिमेसन ट्याबमा गइसकेपछि यहाँ तपाईँको हामीले बडीमा सबै हामीले सकिसक्यो होइन? हजुर। अब फेसियलतिर गइन्छ। फेसियलतिर जानको लागि सुरुमा तपाईँले स्क्रिनमा जे प्रेस गर्नुभयो भने क्यारेक्टरको फेसमा अटोमेटिक जुम इन हुन्छ है। हुन्छ सर। त्यसपछि यहाँ सुरुमा फेसियलमा क्रिएट स्क्रिप्ट भन्ने छ होइन? हजुर। यसको लागि धेरै चिज चाहिन्छन् है। सुरुमा तपाईँको रेकर्ड भोइस छ होइन? हजुर। यसमा क्लिक गर्छु। तपाईँको माइकको समस्या देखाइरहेछ होइन? माइक कनेक्ट छ तपाईँको? छैन सर। त्यही भएर है। ल ठिक छ। रेकर्ड भोइसको काम चाहिँ यसलाई क्लिक गरिसकेपछि यहाँ अर्को अप्सन आउँछ। त्यसपछि त्यसमा अर्को रेकर्ड भन्ने अप्सन हुन्छ, त्यसलाई क्लिक गरेपछि तपाईँले आफ्नो माइकमा बोल्नुपर्ने हुन्छ है। ओके। त्यसपछि
भनेर भइसकेपछि तपाईँले त्यहाँ पज गर्नु होला है। त्यसपछि हुन्छ सर। फिनिस गरिसकेपछि अटोमेटिक त्यो यो क्यारेक्टरमा हजुर। हुन्छ है त। ओके। त्यसपछि अब तल आयो हाम्रो टेक्स्ट है। हजुर। अब यसको काम चाहिँ हाम्रो टाइपिङ हो है। क्यारेक्टरले के बोलोस् भनेर है टाइप गर्ने हामीले। हजुर। है त। त्यसपछि अब यहाँ तल सेटिङ छन्। यस सर। अब यहाँ भोइस मोड छ। भोइस मोडभित्र अब यहाँ हामीले यी भोइसहरू त युज गरिँदैन है, किनकि हामीले त आफ्नै भोइस राख्ने हो होइन। हजुर सर। पछि एडिटिङमा गइसकेपछि यो भोइसले हामीले डिलिट गरिन्छ है त। ओके। त्यसपछि भोल्युम छ। भोल्युमलाई कति भोल्युम चाहिन्छ तपाईँलाई त्यो हेर्नुहोस् होइन। हजुर। पिच अब यता जानुभयो भने अलिकति लाइट आवाज आउँछ, यता जानुभयो भने मोटो आउँछ है। स्पिड छ, क्यारेक्टर कति स्पिडमा यो बोलोस् होइन। हजुर। अब तपाईँले यता भोइसको फर्मेट हेर्नुहोस् होइन। कति त्यसपछि अब यहाँ अप्सन छ, तपाईँले जति पनि यहाँ मिलाउनु भयो यो सबैलाई रिसेट गर्नको लागि अप्सन छ है। ओके। त्यसपछि हेरिट गर्नुभयो भने यो अब कस्तो बोल्छ भनेर सुन्न सकिन्छ। Hello, good morning. अब यो फिमेल क्यारेक्टर हो, त्यसैले यहाँबाट मैले फिमेल भोइस चुज गर्छु है त। Hello, good morning. हैन। हजुर। Hello, good morning. अब यसको भोल्युमलाई यहाँ कम गर्नुभयो भने Hello, good morning. हैन। त्यसपछि यसलाई ओके गर्छु है त। हजुर। त्यसपछि F3 प्रेस गरे। हजुर। अब यो क्यारेक्टरलाई सिलेक्ट गरेको बेला यहाँ तल हाम्रो देखिएको छैन हैन, त्यो हाम्रो एनिमेसन फेसियल एनिमेसनको। त्यसको लागि यहाँ जेड को यो अप्सनमा क्लिक गर्नुहोस्। हजुर। अब यो भिजिम हो हाम्रो हैन, भिजिममा क्लिक गर्छु। भिजिमको लाइन आयो। हजुर। अब तपाईको यहाँ अब एक्सप्रेसन हो हैन। हजुर। सरी भिजिबल नै, यो एक्सप्रेसनलाई टिक गर्छु। त्यसपछि यहाँबाट साउन्डको हामीलाई चाहिँदैन अहिले। हजुर। भिजियममा क्लिक गर्छु। भिजियममा हैन, एक्सप्रेसन चाहिएन हामीलाई, भिजियमलाई टिक गर्नुहोस् है त। ओके। त्यसपछि अब भिजियम तपाईको धेरै लामो देखिएको छ यहाँ अहिले हैन। हजुर। किन धेरै लामो देखियो भन्दाखेरि यो हामीले अहिले यसमा जुम इन गरेको छ, त्यसैले है। एल्टी प्रेस अनि त्यसपछि जुम आउट गर्नुभयो भने हजुर। अब यो कति छ तपाईको फ्रेम त्यो सबै एकैचोटि देखाउँछ है। अब यति देखाएको छ। यो लास्ट फ्रेम यसको कति छ भन्दा लगभग 250 सम्म छ हैन। हजुर सर। अब यहाँ आइसकेपछि मैले एन्ड फ्रेम राखिदिन्छु। अब यसको फेसियल एनिमेसन, Hello, good morning. अब यसको फेस मुभ भएको देख्नुभयो, हजुर देखिरहेको छु। माउथ मुभ भएको Hello, good morning. हैन, सेम गरेको छ हैन। हजुर। त्यसपछि अब क्रिएट सरी यसलाई सिलेक्ट, क्यारेक्टरलाई सिलेक्ट, यहाँबाट क्रिएट स्क्रिप्ट। हजुर। फेरि टेक्स्ट गर्न सक्नुहुन्छ। यसलाई अब तपाईले डिलिट गर्न चाहनुहुन्छ भने हैन। त्यसपछि अब यो एनिमेसन तपाईलाई मन परेन र अब यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यसलाई सिलेक्ट, राइट क्लिक, रिमुभ अब्जेक्ट एनिमेसन। अब टाइमलाइनमा हेर्नुहोस्, क्लिक गर्ने बित्तिकै गयो हैन। हजुर गयो। अब यसलाई अर्को क्रिएट स्क्रिप्टबाट अब अर्को अप्सन के छ भन्दा अडियो फाइल छ हैन। यसको लागि तपाईको MP3 फाइल हैन। यहाँ कुन कुन फर्मेट दिएको छ, यहाँ WAV, MP3, M4A, AAC, W
MB हैन। यी फाइल तपाईले युज गर्न सक्नुहुन्छ है अडियो फाइलको लागि। यो तपाईले छुट्टै सेभ गरेर राख्नुपर्ने हुन्छ रेकर्ड गरेर। अब अहिले हामीसित अडियो फाइल नभएको कारण अहिले हामीले यो गरिदैन है। अब तपाईले आइतबारको क्लासमा एक दुईटा तपाईले भोइस रेकर्ड गरेर राख्नु होला हैन। हेलो हेलो हजुर एक दुईटा भोइस तपाईले रेकर्ड गरेर राख्नु होला हुन्छ सर। यसलाई टेस्ट गर्नको लागि। ओके अब स्क्रिप्ट फाइल तपाईको यहाँ दिएको छ। यसमा क्लिक गर्ने बित्तिकै यहाँ फिमेल र मेल दिएको छ। फिमेलमा जानुभयो भने यहाँ एभर्सम कमन यी सबै दिएको छ। यो हामीलाई धेरै काम लाग्दैन। यसमा एउटामा क्लिक गर्नुभयो भने यो अटोमेटिक आउँछ No, no, no. हैन। यो हामीलाई काम छैन। त्यसपछि अब तल आयो हाम्रो लास्टमा एक्वालिप्स है। हजुर एक्वालिप्स के काम गर्छ भन्दा यसले हामीले एउटा एडिटिङ गर्न सकिन्छ। एउटा वर्डलाई एडिटिङ गर्न सकिन्छ। एउटा तपाईको यहाँ दिएको छ अडियो फाइल। अब यो तपाईले अडियो फाइल इम्पोर्ट पनि गर्न सक्नुभयो। अर्को दिएको छ रेकर्ड भोइस हजुर र अर्को दिएको छ टेक्स्ट स्पिच। रेकर्ड भोइस अहिले मिलेन तपाईको माइकको प्रब्लमले। हजुर टेक्स्ट स्पिचमा क्लिक गरे यो क्यारेक्टरको नाम लेखिदिएँ मैले। त्यसपछि ओके गर्छु हैन। त्यसपछि यहाँ जेनेरेट भयो यो भोइस हैन। हजुर अब यसमा के लेखेको छ एउटा वर्ड देखेको छ हैन। हजुर सर यहाँ हाई माई नेम इज जेड भनेर लेखेको छ हैन। हजुर अब यसमा तपाईले अडियो फाइल लोड गरेको भए यहाँ जेनेरेट टेक्स्ट भनेर अप्सन आउँथ्यो। त्यसमा क्लिक गरेपछि यहाँ तल टेक्स्ट जेनेरेट हुन्थ्यो है। हजुर अब यहाँ तपाईको कहिलेकाहीँ तपाईले अडियो फाइल इम्पोर्ट गर्दाखेरि तल यहाँ रेड कलरमा पनि लेखेर आउन सक्छ कुनै है। हजुर रेड कलरमा लेखेर आएको वर्डलाई तपाईले हेर्नुस्। त्यसमा के मिस्टेक हुन सक्छ त्यो मिलाउनुस् हैन। क्लिक गरेर त्यसमा टाइप गरेर मिलाउनुस् त्यसलाई। त्यसपछि यता तल एलाइन भन्ने अप्सन छ। एलाइनमा क्लिक गर्नुस्। अब यो एलाइन हुन्छ। त्यसपछि तल एप्लाईमा क्लिक गरिदिनुस् है त। अब यो एप्लाई भइसकेपछि प्ले गर्नुस्। Hi, my name is Jade. हैन। सर अब यसलाई एडिटिङ गर्नु छ भने तलबाट एल्टी जुम इन गर्नुस् हैन। जुम इन भइसकेपछि तल अब हाई भन्दाखेरि यसले के वर्ड युज गरेको छ यहाँ तल हेर्नुस्। सुरुमा यो के दिएको छ यसले यसरी हाई भन्दाखेरि सुरुमा यसले माउथ ओपन गर्नको लागि सुरुमा के दिएको छ केजी हैन। हजुर अब यसलाई डबल क्लिक गर्नुभयो भने अब यसको माउथको लागि है अहिले यहाँ केजी सिलेक्ट छ हैन। हजुर केजी एचएनजी हैन माउथ ओपन गर्नको लागि हाई भन्दाखेरि हाम्रो माउथ ओपन हुन्छ हैन। हजुर सुरुमा तपाईको केजी छ। अब यसमा मिक्स गरेर एएच छ हैन अर्को। हजुर अब केजी तपाईको मिलेन भने यहाँबाट अरु डबल क्लिक गरेर त्यसलाई यहाँबाट अरु चुज गर्न सक्नुहुन्छ। ओके अब एएच छ। पहिला यहाँ स्लाइडरलाई मुभ गर्नुस्। हाई भन्दाखेरि यसको माउथको एनिमेसन ठिक गएको छ कि नै। हाई भन्दाखेरि अनि लास्टमा तपाईको के दिएको छ यो सरी कन्ट्रोल Z मुभ गरे मैले। यसलाई ड्र्याग गरेर मुभ गर्न पनि सक्नुहुन्छ है तपाईले। ओके हाई भन्दाखेरि तपाईको हाईको तलपट्टि यहाँ के दिएको छ यिनी सबै युज गरेर तपाईले क्यारेक्टरको हाई भन्ने शब्द मुखबाट निकाल्नु भयो हैन।
अब माई भन्नको लागि बिएमपी यो के युज गरेको छ हजुर बिएमपी माई भन्दाखेरि तपाईँको सुरुमा माउथ अलिकति क्लोज हुन्छ होइन गरेर हुन्छ होइन हो सर त्यही गर्नको लागि बिपिएम युज गर्यो बिपिएम पछि त्यसमा अब ब्लेन्ड गरेर तपाईँले अब एएच बिएमपी भन्दाखेरि माई भन्दाखेरि तपाईँले एम भन्दाखेरि हुन्छ होइन हजुर त्यसपछि आ हुन्छ होइन हो सर त्यसपछि मिक्स गरेर आ आएको छ होइन हजुर एन्ड गर्नको लागि आइएस दिएको छ यस्तै गरी यो युज गरेको छ है यसले अब यसलाई सुरुदेखि प्ले गर्छु कस्तो आएको छ Hi, my name is Jade. राम्रोसँग आएको छ होइन हजुर हो यस्तै गरी तपाईँले एक्वालिप्सलाई युज गर्न सक्नुहुन्छ है ओके एक्वालिप्स धेरै सजिलो धेरै काम लाग्छ तपाईँलाई यो एक्वालिप्स ओके फेसियल एनिमेसनको लागि यसको एनिमेसन मैले रिमुभ गरेँ फर्स्ट टर्नमा जान्छु र अब तल दियो क्रिएट स्क्रिप्टमा अब सबै भ्याइयो हाम्रो होइन हजुर अब तल दियो हाम्रो फेसियल पपेट फेस पपेट फेस पपेटको काम चाहिँ तपाईँले फेसको अब यसलाई तपाईँले फेसियल माउथ मुभमेन्ट फेस मुभमेन्ट होइन हेड मुभमेन्ट सबैको लागि युज गर्न सक्नुहुन्छ आई मुभमेन्ट होइन हजुर यसमा यता साइडमा दिएको छ जेड जेन स्टाइलाइज युनिभर्सल क्लोज युनिभर्सल ओपन होइन यी दिएको छ यिनीमध्ये एउटा चुज गर्न सक्नुहुन्छ जुन भयो भने ओके यीबाट पनि युज गर्न सक्नुहुन्छ यसमा क्लिक गर्नुभयो भने सर यस्तो हुन्छ होइन सुरुकै चुज गर्छु र यसको यहाँ अब देख्न सक्नुहुन्छ ग्रिन कलरको पार्ट देख्नुभयो यता साइडमा फेसमा हजुर अनि यो तपाईँले आई ब्लिङ्कको लागि है जति पनि तपाईँको आइक्लोनमा क्यारेक्टरमा जति पनि क्यारेक्टर बनाउनुहुन्छ ती सबैको लागि आइक्लोनमा अटोमेटिक ब्लिङ्क अप्सन छ है अब यसलाई केही पनि एनिमेसन दिएको छैन हामीले होइन अब्जेक्ट एनिमेसन रिमुभ गरिदिएँ अब मैले एनिमेसन प्ले गर्छु केही पनि एनिमेसन छैन ओन्ली यसको आई ब्लिङ्क चलिरहेको छ होइन हो सर हो जुन पनि क्यारेक्टर क्रिएटरमा बनेको क्यारेक्टर छ त्यो सबैको लागि अटो आई ब्लिङ्क छ है ओके अब अटो आई ब्लिङ्कलाई तपाईँले नर्मलमा राख्नुभयो भने ननमा राख्नुभयो भने आफै गर्न सक्नुहुन्छ आफै कस्टम आई ब्लिङ्क गर्न सक्नुहुन्छ नर्मलमा राख्नुभयो भने अटो हुन्छ यस सर त्यसपछि नर्भस टाइपको आई ब्लिङ्क हुन्छ यो है ओके स्पिचलेस यो चार्मिङ अनि चाइल्डको लागि पनि छुट्टै छ आई ब्लिङ्क है हजुर यी चुज गर्न सक्नुहुन्छ अहिलेलाई नर्मल राखेँ र अब तल यहाँबाट अब तपाईँको यसलाई सेभ गरेर राख्नुभएको छ भने जस्तै तपाईँले यसलाई यहाँ युज गर्नुभयो भने यसलाई तपाईँले सेभ गरेर यहाँबाट सेभ गरेर राख्नुभएको छ भने अरू कुनै क्यारेक्टरको यहाँबाट लोड गर्न सक्नुहुन्छ है ओके र अब यो अप्सन पहिला सुरुमा यहाँबाट सबै इरेज गरिदिन्छु यो क्लियर अप्सन है त्यसपछि यो अप्सन छ हेड ओरिएन्टेसन हजुर यो हेडको मुभमेन्टको लागि यसलाई मात्रै अन गरेको छु भने प्रिभ्यू गर्छु प्रिभ्यूमा हेर्नुहोस् हेड मात्रै मुभ भइरहेको छ होइन हो सर अब यसलाई अफ गरेँ अनि यो हेड टिल्टिङ प्रिभ्यू गर्छु केही भएको छैन अलिअलि हेड यस्तो यस्तो मात्रै गरिरहेको छ होइन पुरै हेड मुभ भएको छैन होइन दुइटैले अन गर्छु होइन यो त काम लाग्छ हेडको मुभमेन्टको लागि अथवा तपाईँलाई हेडको मुभमेन्ट चाहिएन भने फेसियलको लागि यहाँबाट आईमा क्लिक गर्नुभयो भने यो आईमा र अर्को आईमा दुइटैमा क्लिक गर्छु अब यसलाई प्रिभ्यू गर्छु हेर्नुहोस् माउस जता लैजानु भएको छ हजुर त्यतै यो आई मुभ भइरहेको छ होइन हो सर यसरी यसलाई रेकर्ड पनि गर्न सक्नुहुन्छ है ओके जस्तै मैले अब यो फ्रेममा आएर यसलाई एन्ड फ्रेम बनाइदिन्छु यो धेरै
थोरै भयो हैन प्यारेन्ट फ्रेम त्यसपछि फर्स्ट फ्रेममा गएर यसलाई आई को रेकर्डमा जान्छु है त आई को यहाँ दुईटा अप्सन छ यो आई लेफ्ट लुक अर्को पनि आइबल लेफ्ट लुक है यो आई को लागि यो आइबल को लागि यसमा क्लिक गरेर आइबलमा क्लिक गरेर प्रिभ्यू गर्छु एकपटक आइबल मुभ मात्रै हुन्छ है आई राम्रोसँग मुभ हुँदैन आइबल मात्रै मुभ हुन्छ अब यसलाई आईमा क्लिक गरेर प्रिभ्यू गर्छु हैन अब आइस है सबै मुभ भइरहेछ हैन मसल पनि मुभ भइरहेछ अलिअलि हजुर यस्तै गरी रेकर्ड गर्छु आईको मोसन है ओके है त सरी यो एनिमेसन मैले रिमुभ गरिदिन्छु सरी कन्ट्रोल जेड फेसियल एनिमेसन फेसियल पपेट अनि रेकर्ड गर्छु है त त्यसपछि अब न्यू यहाँ अब मोड छ न्यूमा क्लिक गर्नुभयो भने पहिला जुन एनिमेसन दिनुभएको थियो त्यो रिमुभ हुन्छ है ओके अब यसलाई क्लोज गर्छु यहाँ तल अब टाइमलाइनमा हेर्नुहोस् अब एनिमेसन देखिएको छैन हजुर यहाँबाट अब यसलाई भिजुअमलाई अफ गरिदिन्छु अब यसलाई एक्सप्रेसनलाई अन गर्छु एक्सप्रेसनमा हेर्छु केही दिएको छ छैन हैन जेड र यहाँबाट अरू यी सबैलाई टिक गरेर हेर्छु एकपटक यस सर कुनैमा देखाउँछ कि भनेर अब यी सबैको यहाँबाट साइडको एरोमा क्लिक गर्नुभयो भने पनि अरू आउँछ है क्यारेक्टरलाई सेलेक्ट र यताको यो अप्सन टिक गर्छु यसको यहाँ एनिमेसन किन आएन भन्दाखेरि मैले सुरुमा एनिमेसन दिन भन्दा पहिला यसको यो फ्रेम सरी यो सेम स्लाइडर लास्टमा थियो है फर्स्ट फ्रेममा राख्नु होला अब यहाँबाट फेस पपेट रेकर्ड यसको हेयरको एनिमेसन अटोमेटिक हुन्छ है त आयो हैन अब त्यसपछि अब न्यूमा क्लिक गरेर गर्नुभयो भने पहिलाको एनिमेसन हट्छ नयाँ आउँछ अब ब्लेन्डमा गर्नुभयो भने त्यसैमा ब्लेन्ड हुँदै जान्छ त्यसैमाथि अब यसको चिनको एनिमेसन दिन्छु सरी यो ल अब यो यसको चिकको एनिमेसन दिन्छु चिक्सको अब यसको प्रिभ्यू गरेर हेर्छु कस्तो देखिन्छ यो अहिले लिँदैन यो यसको लिन्छु एकपटक प्रिभ्यू गर्छु कस्तो देखिन्छ माउथ ओपन माउथ क्लोज यो पनि अहिले लिँदैन चिनको लिनुभयो भने माउथ ओपन हुन्छ प्रिभ्यू एकपटक यहीँबाट कुनै एउटा चुज गर्छु हेडको एकपटक ट्राई गर्छु है कस्तो छ यो ठिक छ हैन अब यसलाई फर्स्ट फ्रेममा गएर मात्रै रेकर्ड
Yes, sir. अब यसको अरू सबै रिमुभ गरेर हेड ओरिएन्टेसन लिन्छु र प्रिभ्यू गर्छु है त। Okay. ल रेकर्ड फर्स्ट फ्रेममा जान्छु, स्पेस यस्तै गरी एनिमेसन दिए हैन। Okay. रिप्लेस गर्न चाहनुहुन्छ भने न्यू र रिप्लेस एउटै हो है। अब यसको स्ट्रेन्थ पनि यहाँबाट बढाउन सक्नुहुन्छ प्रिभ्यू गर्दाखेरि। हजुर। त्यसपछि यसलाई अब प्ले गरेर हेर्छु। फेसियल एनिमेसन हामीले यसरी दियो हैन। अब एउटा फ्रेम बाइ फ्रेम तपाईले एनिमेसन दिन चाहनुहुन्छ भने अब अर्को अप्सन आयो हाम्रो, यसलाई रिमुभ अब्जेक्ट एनिमेसन गर्छु। त्यसपछि अर्को फेस की अप्सन आयो हैन। Yes, key. फेस कीमा चाहिँ तपाईको सुरुमा मसल भन्ने छ माथि, यसको तल डिफल्ट नै राख्छु, डिफल्ट नै छ यसमा। अब यसको काम चाहिँ तपाईले एउटा एउटा की बाइ फ्रेम तपाईले एनिमेसन दिनको लागि है। अघिको जस्तै रेकर्ड गर्न मिल्दैन यसमा, फ्रेम बाइ फ्रेम है। एउटा बडी पार्ट सरी एउटा फेसको पार्ट चुज गर्नुस्। जस्तै चिनको सिलेक्ट गरे, फर्स्ट फ्रेममा यतिकै राख्छु। Yes, sir. यति फ्रेममा आइसकेपछि अब यहाँ यो हाम्रो फेस की अप्सन क्लिक गरेपछि यसमा एउटा क्यारेक्टरको फेस देखाएको छ हैन। त्यसको साइडमा ब्ल्याक स्क्रिन देख्नुभयो, त्यहाँ ड्र्याग गर्नुस् है। जुन पनि जहाँ पनि ब्ल्याक स्क्रिनमा ड्र्याग गर्दै हुन्छ, ड्र्याग। Okay. है त। अब यहाँदेखि यहाँसम्म एउटा एनिमेसन बन्यो हैन। Yes, sir. कस्तो बन्यो भन्दाखेरि फर्स्ट फ्रेममा हेर्छु, माउथ ओपन गरेको हैन। त्यसपछि अब यहाँदेखि लास्ट फ्रेमसम्म माउथ क्लोज बनाइदिन्छु। है त। अब फर्स्ट फ्रेममा जान्छु, है त। Okay. यसको काम चाहिँ हामीले फ्रेम बाइ फ्रेम एनिमेसन दिने हैन। हजुर। अब यसको मैले एनिमेसनलाई रिमुभ गर्छु र यसमा अर्को सजिलो तरिका पनि छ। कस्तो भन्दा फेस कीमा जान्छु। अब यसलाई यसरी गर्न तपाईलाई मन परेन भने अर्को यता एक्सप्रेसन ट्याब छ, यसबाट तपाईले अब सुरु फ्रेममा यतिकै राखेर अर्को फ्रेममा गएर यति फ्रेममा गएर ह्याप्पी चाहनुहुन्छ हैन। ह्याप्पीको एउटा यहाँबाट चुज गर्नुहोस् हैन, अथवा यस्तो हैन, यो चुज गरे र अलिकति अगाडि गएर यहाँ ह्याप्पीबाट मैले स्याडमा चेन्ज गर्छु। अब यहाँबाट एउटा स्याडको चुज गर्छु है त। अब लास्ट फ्रेममा गएर डिफल्टमा क्लिक गर्छु। डिफल्टमा क्लिक गरेपछि पहिला जस्तो थियो त्यस्तै हुन्छ है। अब यी तीनटा एनिमेसन तीनटा फेसको एक्सप्रेसनको हाम्रो ब्लेन्ड कस्तो आयो हैन, त्यो हेरौँ त। हैन, अब यो अलिकति धेरै स्लो गइरहेछ हैन, रियल जस्तो देखिँदैन। यसलाई अब यो पोइन्ट देख्नुभयो यहाँ, यसलाई मुभ गर्नुस् अगाडि हैन। यसलाई पनि अलिकति अगाडि मुभ गर्छु, यसलाई पनि अगाडि मुभ गर्छु है त। अब यसलाई मुभ गरेपछि फर्स्ट फ्रेम अलि फास्ट हुन्छ हैन यसले हैन।
यसरी हामीले फेसियल एनिमेसन दिन सकिन्छ। अब यो प्रोसेस पनि तपाईँलाई गाह्रो लाग्यो होइन? हजुर यो प्रोसेस पनि तपाईँलाई मन परेन। यसलाई रिमुभ अब्जेक्ट एनिमेसन, फेस केमा जान्छु, त्यहाँबाट मोडिफाई ट्याब्सहरूको होइन। यसमा अब एक्सप्रेसनमा तपाईँको धेरै एक्सप्रेसन छन् है। ह्याप्पी, स्याड, एङ्ग्री, डिस्गस्ट, फियर, सरप्राइज, अदर होइन, धेरै छन्। अदरमा जान्छु, अदरमा फेरि यी छन् होइन होइन। यस ठिक छ। अब मोडिफाईमा जान्छु। अर्को तरिका भनेको यो मोडिफाई हो। मोडिफाईमा फेरि तपाईँले सरी मर्फ स्लाइडरबाट, अथवा यसलाई स्लाइडर मात्रै भन्दा हुन्छ, मर्फ स्लाइडर नभनौँ। हजुर अब यो ब्राउ यसको नाम हेर्दै तपाईँले एनिमेसन दिनुपर्ने हुन्छ है। यसलाई मुभ गर्नुभयो भने लेफ्ट आइब्रो माथि हुन्छ होइन। हजुर फ्रेम बाई फ्रेम यसरी पनि तपाईँले एनिमेसन दिन सक्नुहुन्छ है। यो फ्रेममा यस्तो अलिकति अगाडि गएर यसलाई अगाडि होइन, अलिकति अगाडि गएर अब यसलाई अफ गरिदिन्छु। अलिकति अगाडि गएर यसलाई अफ, यसलाई पनि अफ होइन। अब यो आइब्रोको मात्रै भयो। यसलाई प्ले गर्छु। यसरी पनि एनिमेसन दिन सक्नुहुन्छ है त। हजुर राइट क्लिक, फेरि यसलाई क्लोज गर्नुपर्छ। राइट क्लिक, रिमुभ अब्जेक्ट एनिमेसन, फेस कीमा जान्छु। अब यसमा तपाईँको अर्को आयो आइजको। आइजको पनि धेरै स्लाइडर छन्। नोजको छ, माउथको छ र यो कस्टम। यो कस्टम तपाईँले आफै गराउनुपर्छ है। अब यसमा माउथको एनिमेसन हेर्छु। माउथको स्लाइडरहरू युज गर्छु। ह्याप्पीको भयो होइन, स्माइलको। यसरी एउटा एउटा तपाईँले युज गर्न सक्नुहुन्छ। अब रिसेट गर्न चाहनुहुन्छ भने तल रिसेट छ। अनि जस्तै तपाईँले अब यो माउथ राइट स्माइल बढाउनु भयो। अब यसको एक्सप्रेसिभनेस घटाउन चाहनुहुन्छ भने, मतलब यसको स्ट्रेन्थ है, स्ट्रेन्थ घटाउन चाहनुहुन्छ भने यहाँबाट तलबाट स्ट्रेन्थ घटाउनु भयो भने स्ट्रेन्थ पनि यहाँबाट घट्छ है। है त। अब 0 छ, फुल गर्नुपर्छ यसलाई। यस्तै गरी तपाईँले एनिमेसन दिन सक्नुहुन्छ है त। ओके। अब राइट क्लिक, रिमुभ अब्जेक्ट एनिमेसन, अथवा यो क्यारेक्टरलाई रिप्लेस गरिदिन्छ अर्को क्यारेक्टरसित। अब कन्टेन्टबाट यहाँबाट तपाईको टेम्प्लेट अनि यसमा फिमेल छ। अब यी दुईटा एनिमेसनमा चाहिँ फेसियल एनिमेसन सहित बडी एनिमेसन पनि दिएको छ है। हेर्नुस्, ओके, क्यारेक्टरलाई सिलेक्ट र एनिमेसनमा डबल क्लिक। अब हेर्नुस् यसलाई,
Please have a seat. And let's start the class by trying to remember what we read. सरी यसको एन्ड फ्रेम यहाँ रहेछ लास्टमा राखिदिन्छु Please have a seat. And let's start the class by trying to remember what we reviewed last week, what was covered, and your summaries about the lesson, as I am pretty sure that most of you do have an opinion about both sides of the story. Am I right? Good. Let's begin then. यी एनिमेसनलाई तपाईले हेरेर हजुर सिक्न पनि सक्नुहुन्छ है बडी एनिमेसनसित यिनीहरूले कसरी हामीले फेसियल एनिमेसन मिक्स गर्न सकिन्छ हजुर कसरी मिलाउन सकिन्छ बडी एनिमेसन र फेसियल एनिमेसन त्यो पनि हेर्न सक्नुहुन्छ यसरी ओके अर्को एनिमेसन छ यो ओके Welcome. Please make yourself at home. I've been expecting you, and I'm really excited to finally see you here. So, what would you like to do today? हैन अब यहाँ मेलको पनि एनिमेसन छन् है दुईटा हजुर अनि यहाँ प्रोजेक्टमा तपाईको क्यारेक्टरमा गएर सुरुमा यो फेसियल डेमो दिएको छ यो फेसियल डेमोलाई पनि हेरेर तपाईले फेसियल एनिमेसन हामीले कसरी युज गर्न सकिन्छ भन्ने कुरा सिक्न सक्नुहुन्छ है त ओके अनि तपाईले मायामा मोडलिङ गर्न त भुल्नु भएको छैन नि छैन सर अब तिनी एउटा हजुर सबै सफ्टवेयरलाई तपाईले ध्यान दिनुपर्छ ओके अब एनिमेसन दिनु छ लास्ट फाइनल हैन हजुर क्यारेक्टर सिन मोडल्स प्रप्स सबै चिज तपाईले एनिमेसन सबै रेडी पार्नुपर्छ अब ओके अनि फाइनल रेन्डर गरेर भिडियो मिक्सिङमा पनि हामी गइन्छ ओके Hi there. You've just seen the latest iPhone 7 facial animation technology. In this new version, we've improved the association between muscles and facial features, giving you better morph details and making your animations more natural and lively. Now, let me show you some of the latest enhancements. First, I'm going to move my eyes around and notice my eyelids following the movement of my eyes. Now, I'm going to do the same movements. I'm going to add a little more expressions to them. All right. Now, I'm going to do more expressions. This is when I am happy. Ha ha. Yes. Ha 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 ha. This is when I am upset. Arr, arr, arr. And this is when I am scared. Huh? Oh no. Oh. Pretty cool stuff, right? All right. Now you give it a try. यस्तै गरी तपाईले सिक्न सक्नुहुन्छ है
ल आजलाई यति नै है। हुन्छ सर। यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, बडी एनिमेसनसित फेसियल एनिमेसन पनि मिक्स गरेर ट्राई गर्नुहोस् है। हुन्छ। ल